वर्षमा आइपुग्दाखेरि धेरै परिवर्तन आइसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ झाँक्रीहरूको र बिरामीको सम्बन्धमा के कतिको परिवर्तन आइसकेको छ र त्यो परिवर्तनले गर्दाखेरि चाहिँ आउने समयमा चाहिँ हाम्रो समाजमै समुदायमै किन नहोस् अथवा हामीले औषधि उपचार गर्ने प्रविधिमै किन नहोस् कतिको अन्तर पार्ला त्यसले भन्ने कुराको जानकारी लिन्छौँ होइन। अनि साथसाथै हामीहरू चाहिँ झाँक्रीहरू र डक्टरहरू चाहिँ आउने समयमा कसरी मिलेर काम गर्न सक्छ या सक्दैन हजुरहरूको विचारमा चाहिँ के लाग्छ भन्ने कुराहरूको हजुरहरूको रायहरू कुराहरू जानकारी लिन्छौँ र यसमा चाहिँ केही बच्चाहरू बिमार छ। म पनि हस्पिटल बस्दाखेरि कोही बच्चाहरू बिमार छ कोही म यो बच्चालाई यताउता गरिदिन्छु भन्छ नि। यताउता अब कोही बेला घाम ताप्नु आउँदाखेरि यताउता मैले यताउता आज त यति गरेपछि त दुध पनि खायो शिर पनि उचालो भयो भन्छ। अन्त कोही अब मस लागेको हुन्छ नि अब अर्कोको बच्चा मरेको के को सरवा रोग हुन्छ नि हो त्योहरू पनि अनि फापा गरिदिन्छ। यस्तो छर्नेहरू गर्ने पनि गरिदिन्छ। अब डाक्टरले थाहा नपाइकन अब कुनै डाक्टरले यस्तो जङ्गली चाहिँ नि अब पनि हाम्रोमा किन ल्याएको भन्छ। अनि अब न अब केही लागेको छ कि भनेर यताउता गरिदिएको भन्छ के म दुलखेलमा धेरै बस्यो नि त। म बिमार हुँदा बस्यो बुहारी बिमार हुँदा बस्यो अनि डाक्टरहरूसँग कुरा गरेर कोही कोही म बिमार कहाँ छ म त्यहाँ जान्छु कि के हुँदो रहेछ कसो हुँदो रहेछ भनेर अन्त जान्छ नि। यस्तो कोही लगाएको छ कि भने खोइ कहाँ झाँक्री कहाँ खोज्नु जाने भन्छ कि अन्त मैले चुबा लगेर दुध घुमाइदिन्छ। सिधै चुबा लगेर अब डाक्टरले थाहा नपाइकन हामीलाई अब डाक्टरले भने त अनि यस्तो झाँक्री लाउने बिमार किन यहाँ लिएर आएको भन्छ सिस्टरहरूसँग। अनि कसैले चाहिँ यताउता गरिदिएला न अब हामीले औषधि दिएर पनि भएन भन्छ। अनि औषधि दिएर भएन भने मेरो मैले अहिलेको जमानामा जो पनि जसको घरमा जानु न धामी नै युज गरेको हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ है। अब अरूलाई कस्तोलाई मैले चाहिँ देखेको जता पनि म पनि गएको छु है। मैले पनि है विदेश गएँ विदेश जाने मैले धामी नै खेलेँ कि अनि त्यही भएर मलाई लाग्छ यो धामी छैन भने चाहिँ हामी छैन जस्तो लाग्छ। डक्टर मात्रै भएर के गर्ने होइन। डक्टरले अब हामीलाई के भएको छ डक्टरले त्यो त भनिदिँदैन नि भनिदिन्छ त। डक्टरले भन्छ के भयो भनेर अब प्रश्न हामी त विदेश भने डक्टरले त सिर्फ एउटै दबाई दिएको हुन्छ। यो दबाई खायो भने चाहिँ अब यो दबाई है निको होस् या नहोस् हामीलाई के बिमारी छ जस्तै सुट भएन भने हामी त बिकालमै हाम्रो जान्छ। उनीहरूले भने अब यो डक्टरले त यो भनेर भनिदिँदैन। हामीलाई भन्दैन तिमीलाई यो लागेको छ है तिम्रो यस्तो छ है तिम्रो यो चलिरहेको छ तिम्रो गह्र चलेको छ है नानी भन्ने डक्टरले त भन्छ न भन्दैन नि। डक्टरले त सिर्फ अब कोही बेला डक्टरले त होइन ठुलो रोग छ भने पनि उनीहरूले देख्दैन देख्छ त। हामीले त भने उनीहरूले त एक हिसाबले भन्छु भने त उनीहरू त पढेको पनि हुँदैन त्यति साह्रो हुन्छ त। बिचराहरू आफ्नै गुण एउटा उयो गरेर गरेको हुन्छ। तिनीहरूले त पुरै भनिन्छ तिमीलाई यो लागेको छ है नानी यस्तो बाटो नहिँड तिम्रो यो बाटो खराब दिन चल्दैछ भनिदिन्छ। तर त्यो पुगेको हुन्छ नि हामीलाई त डक्टरले त भनिदिँदैन त्यस्तो भन्छ त। मलाई त्यही भएर म धामीपट्टि चाहिँ किन विश्वास गर्छु त्यही भएर मलाई चाहिँ धामी नै ठिक लाग्छ। अहिलेसम्म सायद म हस्पिटल जान्न परेर हो कि खै किन हो खै हामी त बराबर लाग्छ। मलाई चाहिँ बराबर लाग्छ। त्यस्तै हो। डक्टरलाई चाहिँ हामीले पेच पारेको चाहिँ होइन। यसमा चाहिँ डक्टरलाई चाहिँ कसले भन्छ नि हाम्रो डक्टर त्यति अपमान भनेर उनीहरूले चाहिँ नभनोस्। तर हामीलाई चाहिँ त्यस्तो लाग्छ अब है डक्टरले कहीँ पनि डक्टरले त है राम्रै छ डक्टरहरू। कोही डक्टरहरू कस्तो झर्किने कस्तो गर्ने है अब बिमारीहरूलाई त्यो केयर नगर्ने मान्छे हेरेर उयोहरू गरिदिन्छ डक्टरले त। धामीमा त्यस्तो हुँदैन। धामीले भनेको अब जस्तो जोसुकै होस् उनीहरूले भनिदिन्छ। तर डक्टरहरूमा चाहिँ भेदभाव हुन्छ। अब आफू अलिक गरिब भयो भने आर्थिक स्थिति छ कमजोर भएको मान्छेलाई उनीहरूले त्यति केयर गरिदिँदैन। त्यही हो उनीहरूको चाहिँ एउटा भनौँ न
उनीहरूले के को लागि पढेको उनीहरूले सिर्फ आफ्नै होइन पेसेन्टको लागि गरेको राम्रो होस् भनेर गर्ने त हो नि तर उनीहरूले चाहिँ आफ्नो यसको लागि त होइन नि स्वार्थको पुरा गर्नुको लागि त होइन नि जसलाई पनि आफ्नै जस्तो गरिदियोस् दबाई गर्दा आफ्नै आमा बाउ जस्तै गर्छ अर्काको बाउ आमा पनि डक्टरहरूले त्यस्तो गरिदियोस् म चाहिँ त्यही नै भन्छु डक्टरहरूलाई नराम्रो भनेको होइन उनीहरूलाई यस्तो केही पेचाहरूको पनि होइन त्यही भन्छु म चाहिँ अरू केही है डक्टरहरूलाई राम्रै हो डक्टर छैन भने पनि हामी छैन डक्टर धामी छैन भने नि डक्टरले पनि त्यस्तो अनाथ नसोचिस् मान्छेले भन्यो विश्वास संसार छोडेर त विश्वास पनि रहन्छ संसारै छैन भने विश्वास कहाँबाट गर्ने त हामी पनि विश्वास गर्नैपर्छ नि अब धामीलाई होइन धामीले त उनीहरूले पनि आफ्नो भएसक्दो उसले पनि कोसिस गरेको हुन्छ एक त हामी पनि विश्वास गर्नुपर्छ अब हामी एकछिनको लागि विश्वास गरेन अरे हाम्रो मनै आत्मै हामीले कता कता घुमाइरहेको छौँ त्यो त हुँदैन नि त जेमा पनि हामी ध्यान दिएरै बस्यो भने हामीलाई पनि त यो हुन्छ त्यही भएर धामीलाई पनि विश्वास गर्नुपर्छ हामीले किनभने विश्वास र मलाई चाहिँ लाग्छ विश्वास घर हाम्रो रङ्गेली नगरपालिका सुन्नुभएको छैन रङ्गेली नगरपालिका मोरङ्गी कति टाढा पर्छ यो विराटनगरबाट 22 किलोमिटर साग लागेको छ भने फुक्दा फुक्दै जिउ हल्का हुन्छ भारी हुन्छ जिउ लागेको छ भने तेरो दोसरी देखो नि तेरो दोसरी देखा हल्का लागेको छ पहिले घुक्चेलो चाहिँ भारी नै लागेको छ चल्ने न पहिला चाहिँ भारी लाग्यो पहिला नि अब पानी हल्का लाग्यो त्यो गठा छ नि गठामा ई बक्सी नै ठुक्यो ई बक्सी राख्यो ए ओटे जा झोला पछाडि आने अब पहले बोलो पहन कर से करना लग एकदम हल्का नहीं